Haha, gur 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 gur. Hush, lakai. Hey, silent. यात्रा अब सुरु गर्दैछौँ। यहाँ होटल थियो आएर नि यो होटलमा बसेको थियौँ है। यता यो टक्क यहाँ हाम्रो सर हुनुहुन्छ एकदम फर्स्ट क्लास राइडर। हिजो एकचोटि चाहिँ झन्नै टक्क बनाइदिनु भयो होइन। यता हाम्रो सरोजी हुनुहुन्छ, उहाँ नि अब खतरा राइडर हो। हेलमेट चाहिँ अलिकति राम्रै लिनु भयो अहिले जति पैसा हालेर हो। यता सरोजीको त त्यो देवीजीको त पुरै नरम अब। यता पछाडि पनि अर्को राइडर हुनुहुन्छ। ल त्यो गाइज अब हामी ल अगाडि बढ्यौँ है त। ल हामी चाहिँ अब मायादेवी मन्दिर जाँदैछौँ यता लुम्बिनी हो। उता घुम्नु भने जस्तो लाग्थ्यो। के भयो बाइकले समस्या लियो यहाँ अहिले आएर। Haha, gur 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 gur. Hush, lakai. के अरे हौ हुनै लडाइँदैन नि यार मलाई यार। Silent.
लुम्बिनी आइपुगेको छौँ हामी चाहिँ यसो यता आउने बाटो क्रममा ट्रेनिङ पनि थियो होइन त्यो क्रममा चाहिँ हामी सबैजना लुम्बिनी अब मायादेवी मन्दिर गेटमा छौँ गेटमा छ यसो हामी घुमेर कस्तो हेर्नेछौँ हामी पनि यहाँबाट निर्माण कार्य पनि भइरहेको छ यतातिर मन्दिर लुम्बिनी मायादेवी मन्दिर आइपुगेका छौँ दामी छ ल यो चाहिँ घन्टी लुम्बिनीको आगो 24 घन्टा होइन कति हो यो कति वर्ष भयो यो बलेको आगो बलिरहने ठाउँ फोटो खिच्ने प्रोग्राम भइरहेछ यहाँ चाहिँ यो चाहिँ लुम्बिनी क्षेत्रको रमणीय दृश्य हेर्दै हामी अगाडि बढौँ सबैजना हामी अगाडि बढ्दैछौँ देखाइदिने हेलो हाम्रो उहाँ गकुलजी र ट्याक्क लाएर हामी सबैजना मायादेवी मन्दिर लुम्बिनी घुम्न आएको छौँ एकदम रमणीय स्थल परेड हाम्रो उहाँ चाहिँ गकुल श्रेष्ठ देवघाटबाट उहाँ चाहिँ राजेश्वर थापा छेत्री पर्साबाट हाम्रो उहाँ चाहिँ आयुष रेग्मी उहाँ चाहिँ कालीमाटी ब्रान्चबाट उहाँ चाहिँ सरोज श्रेष्ठ पर्यटार ब्रान्चबाट उहाँ चाहिँ हाम्रो गोर्खाबाट सबिन नेउपाने अनि म चाहिँ मजुमटार ब्रान्चबाट है हेलो ल हाम्रो भिडियो हेरेर पुरै लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला मन नपरेमा केही कमेन्ट गर्नु होला र एउटा सल्लाह सुझाव दिएर अगाडि बढ्नु होला टक्क लाएर हाम्रो भ्लग हेर्नु होला अलि धेरै दिन पछाडिबाट भ्लग बनाउनु पाइएको थिएन धेरै दिन भयो भ्लग बनाउन नपाएको हामी केटाहरू सबैजना हिँड्न पाएको थिएन होइन आज चाहिँ परिस्थिति अनुसारले अनुकूल बनाएर हामी चाहिँ घुम्न हिँडेको छौँ तैपनि थोरै समय सर्ट टाइममा हामी चाहिँ एकदम रमणीय ठाउँमा आइपुगेको छौँ त्यो चाहिँ पर्यटकीय स्थल हो हामी के कस्तो छ विस्तृत रूपमा जानकारी गराउनेछ तपाईँहरूलाई हेर्दै हामी अगाडि बढौँ ल बुद्धको मन्दिर यहाँ चाहिँ झ्याप्पै मायालाई हेलौँ भने नि ठिक छैन जमाना झ्याप्पै मायालाई हेलौँ भने नि ठिक छैन जमाना यार
ब्लग निर्माण हुँदैछ ट्याक्लर त्यही चाहियो होइन गुड ल अरू केही यहाँको इतिहासको बारेमा भनिदिनु केही थाहा भयो तपाईँले गरेकै छ एकदम रमणीय दृश्य ल लुम्बिनी क्षेत्र एकदम मोस्ट ब्युटिफुल प्लेस इन द लुम्बिनी झ्याप्पै माया ल सबैले गीत गाउँदै हिँड्नु न एउटा पछि ल झ्याप्पै मायालाई हालौ गोर्खा मनका मना झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना हाम्रो सबैजना गायककारहरूको गीत एकदम राम्रो मिठो छ होइन यसै गरी गीत गाउँदै हामी एकदम रमाइलो गर्दै हिँड्नेछौँ हाम्रो यात्राहरू यस्तै रहने हुन्छ होइन लुम्बिनीको बुद्ध जन्मेको ठाउँ आइपुगेको छ यो चाहिँ व्हाइट हाउसनिर लुम्बिनी बुद्ध जन्मेको ठाउँ स्थल फुल पनि कस्तो राम्रो गएर चाहिँ घुर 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 हुश लखे साइले बुद्ध जन्मेको ठाउँ यहाँनिर रहेको छ बुद्ध जन्मेको ठाउँ लुम्बिनी
गुर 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 हुश लखै ए साइले अब माया देवी मन्दिरबाट